पार्टीभित्र र बाहिर रहेका मानिसहरू पनि कोही राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार बन्न चाहन्छु भन्ने मानिसहरूलाई समेत आह्वान गर्ने यो योजना बनाएका छौँ र पहिलेको भन्दा हामी फरक ढङ्गले र व्यापक तयारीका साथ अगाडि जान्छौँ। मुलुकमा विद्यमान भ्रष्टाचार र अस्थिरताको अन्त्यको लागि वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमै सुधार र परिवर्तन आवश्यक रहेको ठहर गर्दै पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने तीन तहको संघीयता होइन, केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था उपयुक्त हुने ठहर गर्दै आगामी निर्वाचनमा यो विषयलाई राप्रपाले जोरदार रूपमा उठाउने र यसलाई आगामी केन्द्रीय कार्य समितिको बैठकबाट अनुमोदन गरी औपचारिक रूपमै अघि बढाउने भनेर निर्णय गरेको छ। आज बाँकीको नेपालगञ्जमा जो जनसाधारणबाट स्वतःस्फूर्त रूपमा स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्ने, वास्तवमा के भने त्यहाँ पहिले पनि राजा वीरेन्द्रकै शालिग थियो, त्यो पुनर्स्थापना गर्ने काम भएको थियो। त्यसमा सत्ता पक्षबाटै, सरकार पक्षबाटै त्यो शालिग हटाउने मात्रै तोडफोड गर्ने र हवाई फायर गरेर जनतालाई तर्साउने, जनतालाई धरपकड गर्ने कामहरू जुन भएको छ, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले खेद व्यक्त गरेको छ र त्यसको विरोध गरेको छ र त्यहाँ पक्राउ परेका मानिसहरूलाई तत्काल रिहाई गर्नको माग गरेको छ। सँगसँगै इतिहासको सम्मान गरेर जान सरकारलाई अनुरोध पनि गरेको छ। बालेन शाहको जित चाहिँ हामीले खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन जो सम्पन्न भयो, त्यो महाधिवेशनमा हामीले नेपालको राजनीतिमा जुन पुस्तान्तरणको नेतृत्व परिवर्तनको कुरा गऱ्यौँ र अहिलेकै व्यवस्था र अहिलेकै नेतृत्वबाट अब यो मुलुकले निकास र विकास प्राप्त गर्न सक्दैन भनेर हामीले जुन भन्यौँ र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र त्यो प्रमाणित गरेर पनि देखायौँ कि नेतृत्व परिवर्तन पनि गऱ्यौँ। नेतृत्व परिवर्तन गऱ्यौँ मात्रै होइन, नेतृत्व परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आम जनतामा एउटा नयाँ आशा पनि चाहिँ जागृत गर्ने काम गऱ्यौँ। त्यसको निरन्तरता स्वरूप बालेनहरूले चाहिँ चुनाव जितेको हो। ल पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनपछि पहिलो पटक निर्वाचनको समीक्षा गर्न र आफ्नो आगामी कार्ययोजनाहरू तय गर्नको लागि यो आवासीय कार्य सम्पादन समितिको बैठकको आयोजना गरेको थियो र यसमा पहिलो पटक बैठकका सहभागी सबैले यहाँ लाग्ने आफ्नो खर्च आफै बिहोरेर नयाँ ढङ्गले यो बैठक सञ्चालन गरेका छौँ र यो बैठक भर्खरै सम्पन्न भएको छ र यो बैठकमा स्थानीय तहको निर्वाचनको व्यापक समीक्षा गऱ्यौँ र यो स्थानीय तहको निर्वाचनमा यो जुन प्रतिकूल परिस्थिति, प्रतिद्वन्दिताको अवस्था थियो, त्यसका बीच पनि हाम्रो पार्टीको तर्फबाट उम्मेदवार भएर विजयी उम्मेदवारहरू, अन्य उम्मेदवारहरू, पार्टीलाई मतदान गर्ने मतदाताहरू र पार्टीलाई सक्रियतापूर्वक सहयोग गर्ने सबै नेता कार्यकर्ता साथीहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्ने निर्णय गरेका छौँ कि स्थानीय तहको निर्वाचनमा दुईवटा ठुला गठबन्धनहरू थिए। सँगसँगै सत्ताको व्यापक दुरुपयोग थियो। हामी भर्खरै पार्टीको महाधिवेशनपछि नयाँ ढङ्गले पार्टीको संरचनाहरू निर्माण गर्ने क्रममा जुटेका थियौँ। यसै बीच स्थानीय तहको निर्वाचन सम्पन्न भयो अथवा निर्वाचनको घोषणा भयो। हामीसँग पर्याप्त समय पनि थिएन र दुई ठुला गठबन्धनहरू पनि थिए। त्यसका कारण हामीले अपेक्षाकृत परिणाम निकाल्न नसके पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा यसको नयाँ शक्तिको रूपमा उदय र विकास भइराखेको छ र यो परिणामबाट राष्ट्रिय प्रजातन्त्र पार्टी निरुत्साहित हुनुपर्ने छैन भन्ने निष्कर्ष हामीले निकालेका छौँ। त्यसै गरी मुलुकमा
विद्यमान भ्रष्टाचार र अस्थिरताको अन्त्यको लागि वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमै सुधार र परिवर्तन आवश्यक रहेको ठहर गर्दै पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने, तीन तहको सङ्घीयता होइन केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था उपयुक्त हुने ठहर गर्दै आगामी निर्वाचनमा यो विषयलाई राप्रपाले जोरदार रूपमा उठाउने र यसलाई आगामी केन्द्रीय कार्य समितिको बैठकबाट अनुमोदन गरी औपचारिक रूपमै अघि बढाउने भनेर निर्णय गरेको छ। त्यस्तै गरेर आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा उपयुक्त र लोकप्रिय उम्मेदवारहरू समयमै छनौट गर्नु उपयुक्त हुने ठहर गरेको छौँ र त्यसका लागि पार्टीभित्र र बाहिरबाट समेत राप्रपाका तर्फबाट उम्मेदवारीका लागि सार्वजनिक आह्वान गर्ने निर्णय पनि गरेका छौँ। त्यही सँगसँगै हामीले पार्टीमा विवादित जिल्लाहरू, निष्क्रिय रहेका जिल्लाहरूको बारेमा र अन्य विविध विषयहरूमा पनि निर्णय गरेका छौँ र मुख्य गरेर राजनीतिक रूपमा हामीले यी तीनटा निर्णयहरू गरेको कुरा साथीहरूलाई चाहिँ नै जानकारी गराउँछु र अरू साथीहरूको केही प्रश्नहरू भए चाहिँ हामी थप कुराहरू राख्छौँ। यो स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अपेक्षा गरे अनुसारको परिणाम नआउनुका मुख्य कारणहरू चाहिँ के रहेछ? हैन, मुख्य हामीले दुईटै निष्कर्ष निकाल्यौँ। अघि मैले अलि बुझाउन सकिनँ होला कि एउटा त हामीसँग समयको अभाव भयो कि हामी पार्टीको महाधिवेशन लगत्तै स्थानीय तहको निर्वाचनमा होमिनु पर्यो। आवश्यक र पर्याप्त तयारीहरू गर्न भएनौँ र दोस्रो स्थानीय तहको निर्वाचनमा सरकार पक्ष र प्रमुख प्रतिपक्षको अलग अलग दुई ठुला गठबन्धनहरू थिए र त्यसको बीचमा हामी एक्लैले अधिकांश ठाउँमा प्रतिस्पर्धा गर्नु पर्दाखेरि अपेक्षाकृत परिणाम प्राप्त गर्न नसके पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले उत्साहजनक मत परिणाम प्राप्त गरेको छ, लोकप्रिय मतमा चाहिँ वृद्धि गरेको छ र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो र नयाँ शक्तिको रूपमा यसको उदय र विकास भइरहेको छ भन्ने सन्देश दिन चाहिँ सफल भएको छ। जनस्तरमा त उम्मेदवार छनौटमा पार्टीले उपयुक्त निर्णय गर्न सकेन भन्ने छ। हामीसँग उपयुक्त उम्मेदवार भइकन अर्को अनुपयुक्तलाई उम्मेदवार बनायौँ भन्ने त छैन, तर अपेक्षाकृत रूपमा चाहिँ कतिपय ठाउँहरूमा लोकप्रिय उम्मेदवारहरू हामीले प्राप्त गर्न सकेनौँ, दिन सकेनौँ भन्ने कुरा चाहिँ देखिन्छ पनि मत परिणामले पनि। जस्तो अध्यक्षज्यूको गृह जिल्लामा त तपाईँहरूले सत्ता पक्षकै पार्टीसँग गठबन्धन गर्नुभएको थियो अरे, तपाईँले सत्ताको दुरुपयोग चाहिँ भयो भन्ने आरोप पनि लगाउनु भयो। त्यहाँ तपाईँहरूले चाहिँ विजय पनि हुनुभयो, त्यहाँ सत्ताको दुरुपयोग भएको थियो कि के गरी विजय हुनुभयो? हामीले खास गरी दुई ठाउँमा प्रयोगको रूपमा ठुला दलहरूको गठबन्धन गरेर चुनाव लडेका थियौँ, तालमेल गरेर स्थानीय स्तरमा त्यो एउटा प्रयोगको रूपमा गरेका थियौँ र खास गरी मुख्य दलहरूको आग्रहमा हामीले त्यो गरेको थियौँ र त्यसबाट मात्रै चाहिँ फेरि सबै कुराबाट चोखिने भनेर त्यहाँ चाहिँ हामी चुनाव लड्यौँ। त्यस कारणले गठबन्धनले अथवा सत्तापक्षले दुरुपयोग गरेको छैन, हामीले चुनाव जितेको, त्यसो त हामीले अरू ठाउँ पनि चुनाव जितेको छौँ। त्यहाँ चाहिँ के भयो त भन्ने प्रश्नहरू आउला, तर समग्रमा सत्ताको चाहिँ नि व्यापक दुरुपयोग भएको छ। त्यो केवल कुनै एउटा स्थान विशेषको कुरा मात्रै होइन, तर ती सबैका बावजुद पनि हामीले जुन लोकप्रिय मत प्राप्त गरेको छौँ र केही स्थानमा विजय प्राप्त गरेको छौँ, त्यसलाई उपलब्धिको रूपमा हामीले लिएका छौँ। जस्तो काभ्रेमा आएर तपाईँले ठुला दलहरूका चाहिँ ढङ्ग खाली गरिदिनुपर्छ भन्नुभएको थियो, तर मतदाताले त तपाईँहरूकै ढङ्ग खाली गरिदिन्छ। अब त्यो हाम्रो तयारी पुगेन, त्यसो हामीले त आह्वान गऱ्यौँ र निरन्तर आह्वान गरिराख्छौँ नि। त्यो आगामी अब प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा अब देखाउनुपर्छ। सायद चाहिँ नि मतदाताले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा मात्रै ठुला दलहरूको ढङ्ग खाली गर्ने विचार बनाएको भन्ने बुझ्नु पर्यो हामीले। जस्तै हजुरले नै बनेपाको कार्यक्रममा चाहिँ हामी विकेसम्म बनाउँछौँ भन्नुभएको थियो। हाम्रो स्थानीय तहमा जति जितेका छौँ, राप्रपाल जितेको ठाउँमा चाहिँ हामी विकेसम्म बनाएर चाहिँ त्यो अनुसारको योजना बनाउँछ र हामी त्यो नमुना पालिकाहरू बनाउँछौँ भन्नुभएको छ। यसको तयारी के भएको छ? कुन चाहिँ विकेसम्म बनाउँछ? हामीले चाहिँ यहाँ आजको बैठकले पनि स्थानीय तहमा हामीले जे जति जितेका छौँ
ती स्थानीय तहहरूलाई व्यवस्थित ढङ्गले परिचालित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रलाई कार्यान्वयन गर्नको लागि विज्ञ समूह निर्माण गर्ने र त्यो विज्ञ समूहहरूबाट स्थानीय तहहरूलाई प्रशिक्षण र परिचालनको कामहरू गर्ने भन्ने निर्णय गरेका छौँ र त्यसमा हामी अगाडि बढ्छौँ। जस्तै संहिताको विषयमा तपाईँ कुरा राख्नुभएको छ, प्रदेश आवश्यकता छैन, सँगसँगै राजा चाहिँ फेरि हुनुपर्छ राखिनुपर्छ भन्ने हिसाबले तपाईँले कुरा राख्नुभयो, सम्भावना छ र अझै? सम्भावना त सधैँ निरन्तर छ र नै हामीले यो विषय उठाइराखेको छौँ र यो देशको यथार्थ हो र आवश्यकता हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष भएको हुनाले नै निरन्तर रूपमा हामीले नेपालको सन्दर्भमा राजासहितको प्रजातन्त्रको कुरा उठाइराखेका छौँ र अझ अहिले हामीले सशक्त ढङ्गले खास गरी अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने, जनताले प्रत्यक्ष निर्वाचन गर्ने अथवा छान्ने प्रधानमन्त्री रहने व्यवस्था चाहिँ अब माग गरेर जाने, यो शासकीय स्वरूप यसलाई अगाडि बढाएर जाने भनेर हामीले आफ्नो अब योजनामै राखेर गइराखेका छौँ। तपाईँहरूको योजना चाहिँ पहिलाको अध्यक्ष पनि यही योजना लिएर आउनु भएको थियो, उहाँ चाहिँ तपाईँसँग चुनाव हारेपछि अहिले अर्को पार्टी दर्ता गरेर बस्नु भएको छ। अर्को सम्मेलन महाधिवेशनसम्म चाहिँ तपाईँ पनि हारेर यो चाहिँ छोडेर भाग्नुहुन्छ कि के छ? अब यो त्यसै बेला अब गरौँ, यस्तो कुराहरूको त के अर्थ छ र? अहिले महाधिवेशन भर्खर सकेका छौँ, हामी नयाँ योजना दृष्टिकोणका साथ अगाडि बढिराखेका छौँ। स्थानीय तहको निर्वाचनको लागि यहाँसँग पर्याप्त समय भएन भन्नुभयो। अब सङ्घ र प्रदेशको निर्वाचनको लागि 6 महिनाको समय बाँकी छ, यदि तोकिएको समयमा भयो भने त्यसको लागि चाहिँ कस्तो स्ट्राटेजी बनाएर अगाडि जानुहुन्छ र अहिलेको निर्वाचनमा आएको परिणामभन्दा परिवर्तन अथवा सकारात्मक रिजल्ट ल्याउन सक्नुहुन्छ? हामीले जित्ने मुख्य आधार भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति, सिद्धान्त, विचार र कार्यक्रम नै हो र त्यसमाथि 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालको राजनीतिमा निरन्तर रूपमा नेतृत्व गर्दै आएका मुख्य भनिने राजनीतिक दलहरूको असफलता पनि अर्को कारण हो। हामीले आगामी निर्वाचनमा व्यापक रूपमा जित प्राप्त गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुख्य पार्टीको रूपमा स्थापित गर्नको लागि विभिन्न कार्ययोजनाहरू बनाएर अहिलेदेखि नै हामीले अगाडि बढिरहेका छौँ। त्यसको सन्दर्भमा अहिले हाम्रो आफ्नो जुन यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन दृष्टिकोण अगाडि ल्यायौँ, यो पनि एउटा भयो। र यो सँगसँगै हामीले आफ्नो पार्टीभित्रको आन्तरिक तयारी गर्ने प्रशिक्षणका कार्यक्रमहरू, सङ्गठन पुनर्निर्माणका कामहरूदेखि लिएर अहिले चाहिँ निर्वाचनको मुखमा गएर उम्मेदवार तोक्ने खोज्ने होइन कि उम्मेदवार अहिले नै तय गर्ने भनेर अब त्यसको तयारी पनि सुरु गर्नको लागि पार्टीभित्र र बाहिर रहेका मानिसहरू पनि कोही राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार बन्न चाहन्छु भन्ने मानिसहरूलाई समेत आह्वान गर्ने यो योजना बनाएका छौँ र पहिलेको भन्दा हामी फरक ढङ्गले र व्यापक तयारीका साथ अगाडि जान्छौँ। सङ्गठन विभाग बनाउने सन्दर्भमा चाहिँ के छलफल भयो? सङ्गठन विभाग पनि चाहिँ बन्छ, पहिले थियो, अहिले महाधिवेशनपछि हामी त्यसको चाहिँ पुनर्गठनको सन्दर्भमा छौँ र त्यो तत्कालै चाहिँ नै बन्छ। यहाँले राजतन्त्रको वकालत गरिरहनु छ, तै पनि सङ्घीय गणतन्त्रको व्यवस्थामा चाहिँ अब चुनाव लडेर चाहिँ आफ्नो उम्मेदवारहरूलाई चाहिँ हामी यसरी बनाउँछौँ भनेर अगाडि बढिरहेको हुनुभएको छ। यो सङ्घीय गणतन्त्रको व्यवस्थाको चाहिँ फाइदा पनि लिएर र अब राजतन्त्रको वकालत गरिरहेको राजनीतिक होइन, यो अहिलेको संविधानमै जसलाई तपाईँले गणतान्त्रिक संविधान भन्नुहुन्छ, यही संविधानभित्रै यो गणतन्त्रको विरुद्ध सङ्गठन गर्न पाइने, गणतन्त्रको विरुद्ध जनमत निर्माण गर्न पाइने, पार्टी खोल्न पाइने व्यवस्था छ र त्यही उपयोग गरेर अहिले हामीले दल दर्ता गरेर हामीले शान्तिपूर्ण ढङ्गबाट यो प्रणालीमा परिवर्तनको बाटो अख्तियार गरेका छौँ अथवा त्यो बाटो अङ्गीकार गरेर हामीले अगाडि बढिरहेका छौँ। त्यस कारणले यो संविधान परिवर्तन गर्न पाउने चाहिँ नि संवैधानिक अधिकारको उपयोग गरेर हामीले गरिरहेछौँ। त्यस कारणले तपाईँहरूले चाहिँ हामीले अहिले राज संस्थाको कुरा गर्दाखेरि, राज संस्था पुनर्स्थापनाको कुरा गर्दाखेरि यसलाई अन्यथा लिनुपर्ने अथवा चाहिँ नि संविधानको विरोध गरेको भन्ने ठान्नुपर्ने जरुरी छैन, किनभने यो संविधानभित्रै त्यो व्यवस्था छ। नत्र त अहिले हामी प्रतिबन्धित भइहाल्थ्यौँ, अहिले त हामी त कारबाहीमा परिहाल्थ्यौँ नि। त्यस कारणले यो चाहिँ तपाईँहरूले अथवा कतिपय साथीहरूले बुझ्न नभ्याएको विषय हो। यही व्यवस्थाभित्र रहेर
यही संविधानभित्र रहेर राष्ट्र संस्थाको हिन्दू राष्ट्रको पक्षमा कुरा गर्न पाइने व्यवस्था छ। घटनाको सन्दर्भमा जुन राजा वीरेन्द्रको शालिग राखिएको कारणले गर्दा त्यहाँको स्थिति अहिले तनावग्रस्त छ, विस्मृत लगाउनु पर्ने स्थिति आयो भन्ने सुनिएको छ। यो सन्दर्भमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हुन्छ? यसमा पनि तपाईँहरूलाई अहिले आउने यो मैले चाहिँ नि संक्षिप्तमा केही हाइलाइट्सहरू मात्रै तपाईँहरूलाई यहाँ चाहिँ नि मैले प्रस्तुत गरेको छु र यो विज्ञप्तिमा छ। हामीले आज बाँकीको नेपालगञ्जमा जो जनसाधारणबाट स्वतःस्फूर्त रूपमा स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्ने, वास्तवमा के भने त्यहाँ पहिले पनि राजा वीरेन्द्रकै शालिग थियो, त्यो पुनर्स्थापना गर्ने काम भएको थियो। त्यसमा सत्ता पक्षबाटै सरकार पक्षबाटै त्यो शालिग हटाउने मात्रै तोडफोड गर्ने र हवाई फायर गरेर जनतालाई तर्साउने, जनतालाई धरपकड गर्ने कामहरू जुन भएको छ, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले खेद व्यक्त गरेको छ र त्यसको विरोध गरेको छ र त्यहाँ पक्राउ परेका मानिसहरूलाई तत्काल रिहाई गर्नको माग गरेको छ। सँगसँगै इतिहासको सम्मान गरेर जान सरकारलाई अनुरोध पनि गरेको छ। मेरो अन्तिम प्रश्न सरलाई, मैले चाहिँ यो बारेन छाया जब चाहिँ चुनावमा उठ्नु भएको थियो, स्थानीय चुनावमा होइन, मैले धेरै उहाँको रिपोर्टिङ गरेन, तर सामाजिक सञ्जालदेखि लिएर धेरैजना उहाँको समर्थकहरूले नि बारेन शाह चाहिँ राजेन्द्र लिङ्गदेनको मान्छे हो भन्ने कुराहरू पनि आयो होइन। म यहाँकै मुखबाट यो मिडियाको सामु चाहिँ यो एन्सर सुन्न चाहन्छु, बारेन शाह तपाईँको मान्छे हो कि होइन? मेरो मान्छे त होइन, व्यक्ति कसैको मान्छे त हुँदैन, तर बालेन शाहको जित चाहिँ हामीले खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन जो सम्पन्न भयो, त्यो महाधिवेशनमा हामीले नेपालको राजनीतिमा जुन पुस्तान्तरणको नेतृत्व परिवर्तनको कुरा गऱ्यौँ र अहिलेकै व्यवस्था र अहिलेकै नेतृत्वबाट अब यो मुलुकले निकास र विकास प्राप्त गर्न सक्दैन भनेर हामीले जुन भन्यौँ र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र त्यो प्रमाणित गरेर पनि देखायौँ कि नेतृत्व परिवर्तन पनि गऱ्यौँ। नेतृत्व परिवर्तन गऱ्यौँ मात्रै होइन, नेतृत्व परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आम जनतामा एउटा नयाँ आशा पनि चाहिँ जागृत गर्ने काम गऱ्यौँ। त्यसको निरन्तरता स्वरूप बालेनहरूले चाहिँ चुनाव जितेको हो कि आज परिवर्तनका पक्षधर मानिसहरूले कि अहिले तपाईको पनि त तपाईलाई पनि त जनताले आशा गरेछ नि, हो के तपाईलाई अगाडि बढ्नलाई गाह्रो हुँदैन अब? हैन, किन गाह्रो हुन्छ? झन् सहज हुन्छ कि हामीले निरन्तर रूपमा भन्यौँ नि, यही अहिले नेतृत्व र यही प्रणाली अथवा यही राजनीतिक दलहरूबाट चाहिँ यो देश बन्दैन है, चल्दैन है भनेर जुन कुरा हामीले भन्यौँ, त्यो कुरा त राजधानीले प्रमाणित गर्यो नि बालेन शाहहरूलाई जिताएर है। र अरू देशका मुख्य सहरहरूमा पनि धनगढी, धरान जस्तो ठाउँहरूमा पनि जुन मतदाताले स्वतन्त्र उम्मेदवारहरूलाई खास गरी अहिलेको प्रमुख राजनीतिक दलहरूको विपक्षमा मतदान गरेर प्रमाणित गरे। त्यसले गर्दाखेरि त हाम्रो एजेन्डा अथवा हामीले जुन केही समय अगाडिदेखि निरन्तर रूपमा विषयहरू उठाइराखेको छौँ, त्यो विषय त सत्य प्रमाणित भयो। त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँहरूको विजयबाट उत्साहित छ र उहाँहरूको विजयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा उठाइराखेका मुद्दाहरू, विषयहरूले पनि त्यहाँ मद्दत गरेको छ। जस्तो तपाईँहरूले चाहिँ अब शासन व्यवस्था नै जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभयो, पार्टी स्थापनाको यो 3 दशक पछाडि यो निष्कर्षमा पुग्नुपर्ने अवस्था कसरी आयो? तपाईँहरू शासन व्यवस्था नै फरक गर्ने? राष्ट्रिय प्रजातन्त्र पार्टीले 2070 सालको आफ्नो चुनावी घोषणापत्रमा पनि यो विषयलाई उठाएको थियो र अहिले हामीले अझ जोड दिनुपर्ने विषय चाहिँ किन आयो भन्दाखेरि अहिले 2046 सालको राजनीतिक परिवर्तनपछि यहाँ आइपुग्दासम्ममा यो झन्डै 32 वर्षको समयमा 26वटा भन्दा बेसी सरकार चाहिँ निर्माण भयो। भनेको एउटा पनि सरकारले पुरा कार्यकाल पुरा गर्न पाएको छैन, 5 वर्ष काम गर्न पाएको छैन। सधैँ चाहिँ सरकार विभाजित भइराख्ने, यो अस्थिरताको मुख्य कारक भनेको अहिलेको निर्वाचन प्रणाली हो भन्ने हाम्रो निष्कर्ष छ। त्यसकारणले यो निर्वाचन प्रणालीमा परिवर्तन गर्नु जरुरी छ स्थिरताको लागि भने। अर्को जुन व्यापक भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको मुख्य कारण पनि यो निर्वाचन प्रणाली नै हो कि सांसद हुनको लागि मतदातालाई किन्नुपर्ने, आफ्नै जनतालाई किन्नुपर्ने,
अनि प्रधानमन्त्री हुनको लागि फेरि सांसद किन्नुपर्ने, यो सबको अन्त्य भनेको चाहिँ पूर्ण समानुपातिक संसद, देशै एउटा निर्वाचन क्षेत्र भएपछि कसले कति भोट किन्ने त्यो सन्दर्भ पनि समाप्त हुने र देशभरि एउटा निर्वाचन क्षेत्र बनेर पुरै देशले प्रधानमन्त्री चुन्न पाउने व्यवस्था भइसकेपछि र प्रधानमन्त्री हुने मान्छेले सांसदको पछि लाग्नु नपर्ने यो नीति निर्माण भइसकेपछि, यो व्यवस्था लागू भइसकेपछि भ्रष्टाचारको पनि अन्त्य हुने अथवा कम गर्न सकिने र 5 वर्षको लागि सरकार फेरबदलको सम्भावना पनि कम रहने हुनाले देशले एउटा स्थिरता पनि प्राप्त गर्ने र भ्रष्टाचार न्यूनीकरणमा पनि मद्दत पुग्ने भएको हुनाले अहिले हाम्रो विचारमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक संसद उपयुक्त हुन्छ भन्ने ठहरमा हामी पुगेका छौँ र अब यसलाई जोड दिएर जानुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ। हस्, तपाईहरु सबलाई धेरै धेरै धन्यवाद।